ल गुड मर्निङ क्लास 11 र आज हामी त्यही क्लास 11 को इकोनोमिक्स को युनिट 8 को मनी एन्ड इन्फ्लेसन युनिट्स को हामी कन्सेप्ट अफ इन्फ्लेसन को बारे हामी पढ्छौं। यानी हामी म एक्सप्लेन गर्छु तिमीहरुलाई भिडियोमा, किनभने हामीले यो च्याप्टर अस्ति नै सुरु गरिसकेका छौं र सुरु गर्दाखेरि हामीले मनी, वाइज मनी, इम्पोर्ट्स अफ मनी, फंक्शन अफ मनी, हैन, क्वालिटीज अफ मनी, क्यारेक्टरिस्टिक्स अफ मनी, सबै हामीले पढिसकेका छौं। अब हामी स्पेशली मनीलाई हामी सकिसकेका छौं। अब हामी जान्छौं इन्फ्लेसन्स, हामी जान्छौं इन्फ्लेसनमा। र तिमीहरु सबैसँग किताब छँदैछ। म तिमीहरुलाई यहाँ नोट पनि सारा भन्दिन, म यो एकपल्ट सरल पढेर तिमीहरुलाई एक्सप्लेन गरिदिन्छु अनि तिमीहरु पनि यसो किताब हेरेर यसो बुझ्ने कोसिस गर्नु। र हाम्रो कोर्सलाई यसरी हामीले रन गर्नुपर्छ, किनभने अहिलेको समयमा हामीले फिजिकली हैन सँगै बसेर हैन एउटै क्लासरुममा बसेर हामीले आफ्नो कोर्सलाई हामीले रन गर्न गाह्रो छ, किनभने अहिले कोभिड-19 ले गर्दा विश्वभरि महामारी छ, धेरै रिस्की छ। त्यसैले हामीले यो एउटा अल्टरनेटिभ वेज को लागि अनि एउटा अल्टरनेटिभ माध्यमबाट हामीले तिमीहरुको कोर्स बनाउन कोसिस गरिया हो। र यसमा पनि अब केही कमी कमजोरी आउला होला। अब त्यसलाई हामीले अब बाइकआउट गरेर कसरी हामी अगाडि बढ्न सक्छौं त्यसतिर जानुपर्छ, किनभने हामी अब आउट अफ कन्ट्याक्ट भइहाल्छौं यो गरेनौं भने, अनि हाम्रो कोर्स पनि त्यतिकै रहन्छ, जसले गर्दा पछि हामीलाई फेरि कोर्स सकाउन गाह्रो होला। त्यसैले म यो भिडियो मार्फत तिमीहरुलाई यो कन्सेप्ट अफ इन्फ्लेसन को बारे आज कन्सेप्ट अफ इन्फ्लेसन, यो कन्सेप्ट अफ इन्फ्लेसन को बारेमा तिमीलाई आज एक्सप्लेन गरिदिन्छु। त सुन्नु होला। ल के छ भने इन्फ्लेसन इज डिफाइन्ड एज द persistent rise in general price level. During inflation, the purchasing power of money or value of money falls because there is inverse relationship between general price level and value of money. अब ये के भनेछ भने इन्फ्लेसन भनेको के हो त? राइज इन प्राइस लेभल, राइज इन जनरल प्राइस लेभल। जब प्राइस लेभलमा राइज हुन्छ के हुन्छ त? मनीको भ्यालु के हुन्छ त? डिक्रिज हुन्छ। यहाँ नेपालीमा हामी सरल भाषामा भन्दाखेरि के हो त? हामीले कुनै पनि एउटा सानो सामान किन्नको लागि एउटा हैन केही सामान किन्नको लागि हामीले धेरै पैसा के गर्नु पर्छ? हामीले खर्च गर्नुपर्छ। यसमा के हुन्छ त? मनीको भ्यालु नै के हुन्छ? डिक्रिज हुन्छ। र अर्को कुरा के भनेछ भने इन्फ्लेसनमा के हुन्छ अरे जनरल प्राइस लेभल र भ्यालु अफ मनीको के हुन्छ त? इन्भर्स रिलेसनशिप हुन्छ। के हुन्छ त? इन्भर्स भनेको अपोजिट रिलेसनशिप हुन्छ। जस्तै जब प्राइस लेभल राइज हुन्छ भ्यालु अफ मनी के हुन्छ त? डिक्रिज हुन्छ, अनि जब प्राइस लेभल डिक्रिज हुन्छ भ्यालु अफ मनी के हुन्छ त? इन्क्रिज हुन्छ। त्यसैले इन्फ्लेसनमा के हुन्छ भने जनरल प्राइस लेभल र भ्यालु अफ मनीको के छ त? इन्भर्स रिलेसनशिप छ। ल इट युजुअली मेजर एज अ पर्सेन्टेज पर युनिट टाइम से अ इयर or month. Thus, while talking about inflation, we speak of prices rising at the average rate of 10%, 15%, 20% per year. Is regarded as a major economic problems. The rate of inflation is higher in developing countries compared to the developed countries. और ये के भने छ नि युजुअली इन्फ्लेसन्स पर्सेन्टेजमा राइज हुन्छ। यानी जनरल प्राइस लेभलमा जस्तै 10% इन्क्रिज हुनु हो, 20% इन्क्रिज हुनु हो, 15% इन्क्रिज हुनु हो, त्यो पनि इयरली मन्थली हैन त्यसरी इन्क्रिज हुन्छ। र जब यो प्राइसमा इन्क्रिज हुन्छ के गर्छ त? चाहेतिर के हुन्छ त? हरेक सामानको महँगी बढ्छ, जसले गर्दा के हुन्छ त? मान्छेको पर्चेसिङ पावर अटोमेटिकली के हुन्छ? घटेर आउँछ। किनभने मान्छेको इन्कम त्यसरी इन्क्रिज हुँदैन। मान्छेको इन्कम थोरै इन्क्रिज हुन सक्छ त त्यसरी फुल्ली एकदम ठुलो एमाउन्टमा इन्क्रिज हुँदैन, जसले गर्दा के हुन्छ त? मान्छेको पर्चेसिङ पावर के हुन्छ त? डिक्रिज हुन्छ। जस्तै कुनै एउटा व्यक्तिले 20,000 महिनाको कमाउँछ भने अब हिजो उसको घर खर्च 10,000 मा चल्थ्यो भने
यदि महँगी बढ्यो भने यानी यो इन्फ्लेसन भयो भने हरेक सामानको दाम बढ्यो भने अब उसलाई के गर्नु पर्छ त? हिजो 10,000 चल्थ्यो भने उसको घर खर्च अब उसलाई चाहियो 15,000, 16,000, 17,000, 18,000, जसले गर्दा उसको सेभिङ के हुन्छ? घट्छ। र यो एउटा ठुलो के हो त? इकोनोमिक प्रब्लम पनि हो। किनभने यदि देशमा इन्फ्लेसन छ भने के गर्छ त? यसले देशको क्यापिटल फर्मेसनमा ठुलो के गर्छ त? असर पुर्याउँछ। किनभने यदि देशमा इन्फ्लेसन छ भने मान्छेको पर्चेसिङ पावर घट्छ, मान्छेको सेभिङ घट्छ। स्पेसली मान्छेको के घट्छ त? सेभिङ घट्छ। जब मान्छेको सेभिङ घट्यो भने के हुन्छ त? त्यहाँ क्यापिटल फर्मेसनमा के हुन्छ त? ठुलो के हुन्छ त? असर पुग्छ। किनभने मान्छेले सेभिङ गर्नै सकेन भने कहाँ मान्छेले ब्याङ्कमा त्यो पैसा डिपोजिट गर्ने हो? अनि कहाँ ब्याङ्कले अनि ठुलो एउटा होइन एमाउन्ट कलेक्सन गरेर अरू प्रोड्युसरलाई लोन दिनु हो? त्यो गर्न गाह्रो हुन्छ। त्यसैले कुनै पनि देशको लागि इन्फ्लेसन एकदम के हो त? घातक हो। त्यसले ठुलो इकोनोमिक प्रब्लम ल्याउँछ। र स्पेसली यो इन्फ्लेसन भन्ने चिज चाहिँ डेभलपिङ कन्ट्रिजमा धेरै हाई छ। डेभलप कन्ट्रीको तुलनामा डेभलप कन्ट्रिजमा के छ? धेरै हाई छ। ल यहाँ केही होइन व्यक्तिहरूले केही विद्वानहरूले इन्फ्लेसन के हो भनेर एक्सप्लेन पनि गरिरहेको छ, यसको डेफिनेसन लेखाइदिएको छ। अब यहाँ मैले केही सबै त भन्दिनँ म होइन, सबै एक्सप्लेन गर्दिनँ। अब एउटा छ जस्तै अकर्डिङ टु ग्रान्डर एक्ले inflation is the persistent and appreciable rise in price level. According to Crowther पनि inflation is the state in which the value of money is falling, that is the price are rising. यिनीहरूको भनाइ चाहिँ पनि के छ त? यदि कन्सिस्टेन्सली होइन प्राइसमा इन्क्रिज आयो भने यानी जेनरल प्राइसमा इन्क्रिज आयो भने त्यसलाई नि के भन्छ त? इन्फ्लेसन भन्छ। अर्को कुरा यदि मनीको भ्यालु डिक्रिज हुनु हो यानी कुनै पनि सामानको होइन कुनै पनि वस्तुको यानी कुनै पनि गुड्सको प्राइस इन्क्रिज हुनु हो अनि जसले गर्दा मनीको भ्यालु डिक्रिज हुन्छ, त्यो कन्डिसनलाई पनि हामीले के भन्छौँ त? इन्फ्लेसन भन्छौँ। के भन्छौँ? त्यो कन्डिसन पनि हामीले के भन्छौँ त? इन्फ्लेसन भन्छौँ। ल हामी अब रेट अफ इन्फ्लेसन कसरी मेजर गर्न सक्छौँ? हामीले रेट अफ इन्फ्लेसन कसरी मेजर गर्न सक्छौँ त? यहाँ के छ भने रेट अफ इन्फ्लेसन मेजर गर्नको लागि के गर्नु पर्यो त? चेन्ज इन प्राइस लेभल बाई प्रिभियस इयर अर बेस इयर प्राइस लेभल इन्टु 100 गर्नु पर्यो। के गर्नु पर्यो? हामीले यहाँ किताबमा लेखेकै छ, तिमीहरूले त्यो किताब हेर्नु होला। रेट अफ इन्फ्लेसन भने के छ त? कसरी निकाल्न सकिन्छ रेट अफ इन्फ्लेसन? चेन्ज इन प्राइस लेभल बाई प्रिभियस इयर्स और बेस इयर प्राइस लेभल इन्टु 100। यति गर्दा हामीले के गर्न सक्छौँ त? हामीले इन्फ्लेसन रेट पत्ता लगाउन सक्छौँ। अब यहाँ मैले इन्फ्लेसन के हो तिमीलाई मैले भनिसकेँ होइन। अनि इन्फ्लेसन हामीले सरल भाषामा बुझ्दाखेरि हामीले के बुझ्नु पर्यो भने इन्फ्लेसन भने के हो त? इन्क्रिज इन प्राइस लेभल हो। यानी इन्क्रिज इन जेनरल के हो? प्राइस लेभल। और अर्को भाषामा भन्नुपर्दा इन्फ्लेसन भने के हो त? डिक्रिज इन भ्यालु अफ मनी। डिक्रिज इन भ्यालु अफ मनी हो। अब फिचर्स अफ इन्फ्लेसन्स अर्को टपिकतिर जाउँ हामी। इन्फ्लेसनको फिचर्सहरू के हुन् त? यहाँ अब 5वटा फिचर्स दिएको छ होइन किताबमा। कतिवटा फिचर्स दिएको छ? 5वटा दिएको छ। ल नम्बर 1 फिचरमा के छ भने इन्फ्लेसन इज द रियल राइज इन जेनरल प्राइस लेभल। के हो त इन्फ्लेसन भनेको? यदि प्राइस लेभलमा राइज भयो भने त्यसलाई के भनिन्छ त? इन्फ्लेसन भनिन्छ। यानी इन्फ्लेसन भनेको इन्क्रिज इन के लेभल हो? प्राइस लेभल हो। इन्फ्लेसन इज अ मोनेटरी फेनोमेनन एन्ड इज जनरली कज बाई एक्सेसिभ मनी सप्लाई। अब यहाँ के भनिएको छ भने इन्फ्लेसन भनेको के हो त? मनीसँग रिलेटेड होइन कन्डिसन हो जुन चाहिँ युजुअली आउँछ कन्ट्रीहरूमा। त्यसको मेन कजेस चाहिँ के हो रहेछ त? जब सप्लाई अफ मनी के हुन्छ त? कन्ट्रीमा इन्क्रिज हुन्छ। यानी जब कन्ट्रीमा सप्लाई अफ मनी इन्क्रिज हुन्छ अटोमेटिकली के हुन्छ त? कन्ट्रीमा इन्फ्लेसन बढ्छ। इन्फ्लेसन इज नट अ टेम्पोररी फ्लक्चुएसन बट इज अ सस्टेन्ड एन्ड एप्रिसिएबल राइज इन द प्राइस लेभल। अब यहाँ के अरू के भनेछ भने इन्फ्लेसन भनेको टेम्पोररी हुँदैन अरे। टेम्पोररी फ्लक्चुएसन इन्फ्लेसन होइन।
त्यो के हुन्छ त लङ टर्मको लागि पनि हुन्छ इन्फ्लेसन्स। र युजुअली इन्फ्लेसन कसरी आउँछ त अघि मैले सके जेनरली जब प्राइस लेभलमा के हुन्छ त राइज हुन्छ र प्राइस लेभल राइज भइसकेपछि त्यो थोरै समयमा फेरि डिक्रिज हुने फेरि बढ्ने त्यसो हुँदैन। त्यो एकनासले यहाँ केही दिनसम्म रहन्छ। त्यसले गर्दा इन्फ्लेसन भनेको कहिले पनि टेम्पोररी हुँदैन, अलिकति लङ टर्मै हुन्छ। The inflation is a dynamic process which is observed over a long period. अब यहाँ अर्को कुरा के भनेको छ नि इन्फ्लेसन भनेको डाइनामिक प्रोसेस। इन्फ्लेसन भनेको के हो त चेन्जिङ प्रोसेस हो। दिनदिनै के हुन्छ त इन्क्रिज हुँदै डिक्रिज हुँदै गइरहेको छ र यो के हुन्छ त लामो समयसम्म रहन्छ। इन्फ्लेसन कहिले पनि छोटो समयको लागि रहँदैन। इन्फ्लेसन भनेको यस्तो चिज हो जुन के हुन्छ त लामो समयसँग रहन्छ। अर्को छ इन्फ्लेसन नट द इन्क्रिज इन द इन्डिभिजुअल प्राइसेस बट इन्क्रिज इन द जेनरल प्राइस लेभल। अब यहाँ के भनेको छ भने कुनै पनि एउटा सामानको प्राइस इन्क्रिज भयो भने त्यसलाई हामी इन्फ्लेसन भन्न सक्दैनौँ, त्यसलाई इन्फ्लेसन भन्न मिल्दैन। इन्फ्लेसन भनेको के हो त इन्क्रिज इन जेनरल प्राइस लेभल भनेको एभरेज प्राइस लेभलमा होइन हरेक वस्तुहरूको एभरेज प्राइस लेभलमा यदि इन्क्रिज आयो भने यानी एभरेज प्राइस लेभलमा 5%ले 10%ले 20%ले इन्क्रिज आयो भने त्यसलाई मात्रै हामी के भन्न सक्छौँ त इन्फ्लेसन भन्न सक्छौँ। हामीले कुनै पनि एउटा वस्तुमा कुनै पनि एउटा सामानमा प्राइसले इन्क्रिज आयो भने त्यसलाई हामी इन्फ्लेसन भन्न मिल्दैन। ल हस् त तिमीहरूको यो फर्स्ट भिडियो हो होइन, यसै नै अब अरू भिडियोहरू आइरहेको छन्। तिमीले यही भिडियो अनुसार होइन आफ्नो कोर्स अगाडि बढाउनु पर्छ। ल थ्याङ्क यू।